आज राजदरबार हत्याकाण्ड भएको 22 वर्ष पुग्न लाग्यो, तर अहिलेसम्म राजा वीरेन्द्र र उनको फ्यामिलीलाई हत्या गर्ने हत्यारालाई समातिएको छैन। त्यो घटना अझै पनि एउटा रहस्य नै छ। त्यो घटनाको दोषी को हुन सक्छ? आउनुहोस् दुर्गा प्रसाईबाट सुनु। दरबार हत्याकाण्डको बारेमा त यो सबै दलहरू मिलेका छन्, यी सबै दलहरू र तपाईँको यी सबै दललाई थाहा थियो। यसमा तपाईँले के बुझ्नुहुन्छ भनेदेखि त्यो त्यतिखेरको प्रधानमन्त्री को थियो? गिरिजा प्रसाद कोइराला। यी नेता त सबै मिलेका थिए, चर्च चलाउने जति सबै मिलेका थिए, चर्चका मान्छे कुरा बुझ्नुभयो। र यहाँको मारवाडी समुदाय यो छ नि, बर्माबाट आएको मारवाडी, यो नगरेको थियो नि, राजदरबार हत्याकाण्डको भएको थिएन र वीरेन्द्रको हत्या भएको थिएन भने यो देशमा गणतन्त्र आउँदैन थियो। गणतन्त्र नआएपछि यिनीहरूले हालीमुङ्गाली केही गर्न पाउँदैन थियो। नेपालमा भएका दल सबै हुन्, सबै हुन्, दलहरू सबै हुन्, अहिलेका नयाँ दलदेखि भाइ पुरानो दल सबैलाई थाहा छ।